This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। मेरो देश मेरो जगदम्बा सिमेन्ट। नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको राजनीति विषयवस्तुमा छलफल गर्दैछौँ। अब नेपाल कम्युनिस्ट पार्टी एमाले अदालतमा फेरि पनि निर्वाचन आयोग विरुद्ध सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध आज नेपाल कम्युनिस्ट पार्टी एमाले अदालत गएको छ र अदालतमा मुद्दा दायर गरेको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टी एमाले फुटाउन सभामुखले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई मान्यता दिएको कारणले गर्दाखेरि रुष्ट भएको एमाले अदालत पुगेको छ। अदालतले कस्तो निर्णय गर्ला त्यो हेर्न बाँकी छ। आजको कार्यक्रममा हामी यसबारेमा गएर समीक्षा गर्दैछौँ। हाम्रो देशको राजनीतिको केन्द्रबिन्दु अब अदालत हुन थालेको छ। जे पनि अदालतमा पुग्न थाले मुद्दाहरूको कुरा गर्दाखेरि त्यसैले अदालत देशको निर्णायक शक्ति बनेको छ र अदालतले यो देशको प्रधानमन्त्री शेरबहादुर देउवालाई बनायो, संसद पुनर्स्थापना 2 पटक गरिदियो। त्यसैले सबैको आस्थाको केन्द्र, भरोसाको केन्द्र अब अदालत, जनताको, सबैको, पोलिटिकल पार्टीको नेताको, प्रधानमन्त्रीको, मन्त्रीको, सबैको अब देशको राजनीतिको चाबी अदालततिर छ। त्यसैले यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र नेपाल कम्युनिस्ट पार्टी एमाले फुटिसकेपछि र माधवकुमार नेपालले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी खोलिसकेपछि, गठन गरिसकेपछि प्रदेश सभामा पनि एमाले परित्याग गरेर समाजवादी पार्टीमा प्रवेश गर्नेको यतिखेर लड्को लागेको छ। 1 नम्बर प्रदेशका 10 जना सांसदले केपी शर्मा ओलीलाई छोडेर माधव कुमार नेपालको पार्टीलाई रोज्नु भएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र प्रदेश नम्बर 1 का मुख्यमन्त्री भीम आचार्य सङ्कटमा, महासङ्कटमा, अल्पमतमा पर्नु भएको छ। उहाँले अब के गर्नुहोला त? आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ र नेपाल कम्युनिस्ट पार्टी एमाले भनेको छ बागमती प्रदेशको मुख्यमन्त्रीलाई जोगाउन कुनै पनि कसर बाँकी राख्ने छैनौँ। हामी उहाँलाई मुख्यमन्त्रीमा यथावत राख्छौँ भनेर एमाले निर्णय गरिसकेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ र आज हामी 2 नम्बर प्रदेशतिर जान चाहन्छौँ। उपेन्द्र यादवको दललाई छोडेर, जसपा छोडेर लोकतान्त्रिक समाजवादी पार्टीमा 15 जना सांसद प्रवेश गरेका छन् महन्त ठाकुरको पार्टीमा। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा गएर समीक्षा गर्दैछौँ र स्थानीय तहमा चाहिँ माधवकुमार नेपाल कमजोर देखिनु भएको छ। प्रदेशमा माधवकुमार नेपालको पकड र उहाँको उपस्थिति बढी देखेको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ र नेपाली कङ्ग्रेसको कुरा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसमा पनि यतिखेर उम्मेदवारीको होडबाजी चलेको छ। पार्टी सभापति बन्नको लागि कल्याण गुरुङदेखि गोपालमान श्रेष्ठदेखि धेरै नेताले उम्मेदवारी घोषणा गरिसकेका छन्। आधिकारिक रूपमा पार्टी सभापति शेरबहादुर देउवाले भन्नुभएको छ म फेरि पनि सभापति बन्छु। अब उहाँ देशको प्रधानमन्त्री बनिसकेपछि उहाँले कस्तो रणनीति बनाउनु होला त्यो हेर्न बाँकी छ भने आज वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि आफ्ना पक्षधरहरूलाई बोलाएर सभापति उम्मेदवारी दिने सङ्केत गर्नुभएको छ र सबैले भनेका छन् अब रामचन्द्र पौडेल समूहबाट सर्वसम्मतिको उम्मेदवार को बन्ला त? रामचन्द्र पौडेल कि शशाङ्क कोइराला कि शेखर कोइराला को? प्रकाशमान सिंह कि अर्जुन सिंह केसी कि रामशरण महत को? कृष्ण प्रसाद सिटौलाई पनि उम्मेदवारी दिने घोषणा गरिसक्नु भएको छ। विभिन्न निधिले पनि पार्टी कार्यालय खोलेरै यतिखेर सभापतिको लागि आफू तयार भएर मैदानमा आएको कुरा बताउनु भएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र आज हामी नेपाली कङ्ग्रेसको मात्रै होइन, माओवादी केन्द्रको कुरा गर्न चाहन्छौँ, जसपाको कुरा गर्न चाहन्छौँ, राप्रपाको कुरा गर्न चाहन्छौँ। हामी सबै पोलिटिकल पार्टीको गतिविधि आजको कार्यक्रममा हामी विशेष रूपमा फोकस गर्दैछौँ र भोलिदेखि अब निषेधाज्ञा हट्यो, जताततै खुला। अब नेपाली चलचित्र पनि चल्न पाउने भएको छ हलमा। सबै नेपालीले हलमा गएर स्वास्थ्य मापदण्ड मानेर स्वीकारेर पालना गरेर चलचित्र हेर्न पाउने भएका छन्। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र अब सबै क्षेत्र सुचारू हुने र सबैले ध्यान दिनुपर्छ स्वास्थ्य मापदण्ड
पालन गर्नै पर्छ। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्दैछौँ र नेपाल चीन सीमा विवाद समाधान गर्न सरकारले भर्खरै एउटा समिति बनाएको छ। त्यो समितिले अध्ययन गरेर अनि साँच्चै भन्यो सीमा विवाद समाधान गर्ने भनेर सरकारले बताएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। नेपाल चीन सीमा विवाद समाधान गर्न सरकारले एउटा कार्यदल बनाएको छ। त्यो कार्यदलले अध्ययन गरेर प्रतिवेदन सार्वजनिक गरिसकेपछि कहाँ कहाँ सीमा मिचेको छ ती सबै समाधान हुनुपर्छ प्याकेजमा भनेर नेपाल सरकारले भनेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र आज हामी नेपाल भारत सम्बन्धको पनि कुरा गर्न चाहन्छौँ। सीमा विवादको बारे पनि आज हामी चर्चा गर्न चाहन्छौँ। जयसिंह धामीको बारे पनि आज हामी चर्चा गर्न चाहन्छौँ। उहाँ बेपत्ता भएको धेरै दिन भइसक्यो। परिवारले यतिखेर न्याय खोजिरहेका छन्। सरकारले एउटा कार्यदल बनायो। कार्यदलको प्रतिवेदन बाहिर आइसकेको छ। गृहमन्त्री बालकृष्ण खानले प्रतिवेदन बुझिसक्नु भएको छ। त्यो प्रतिवेदन कार्यान्वयन गर्न दुवै पक्ष तयार भएको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाको बीचमा आगामी दिनमा सुमधुर र प्रगाढ सम्बन्ध नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि सीमा विवाद समाधान गर्न दुवै पक्ष सहमत। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष खुलासा गर्दैछौँ र प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमालेसँग सत्तारूढ दलका सभापति र प्रधानमन्त्री शेरबहादुर देउवा यतिखेर सम्बन्ध सुमधुर बनाउन लाग्नु भएको छ। उहाँले सरकारका प्रवक्ता ज्ञानेन्द्रबहादुर कार्कीलाई हिजो केपी शर्मा ओलीको निवासमा पठाउनु भयो। करिब 2 घण्टा वार्ता भयो र वार्तामा के भयो त आगामी दिनमा हामी खुलासा गर्नेछौँ। र चुनावमा जान प्रधानमन्त्री शेरबहादुर देउवा तयार हुनुभएकै हो त? अब देशमा निर्वाचन नै विकल्प हो त? यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्छौँ। नेताहरूको बीचमा किन सहमति हुन सकेन, किन मन्त्री परिषद विस्तार हुन सकेन, किन एमसीसी पारित गर्नको लागि प्रचण्ड तयार हुनु भएन, अब प्रधानमन्त्री शेरबहादुर देउवाले कस्तो कदम चाल्नु होला त? यसबारेमा आज हामी विशेष रूपमा खुलासा गर्दैछौँ। केही समयको विश्रामपछि आउनेछु। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। यतिखेर हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पूर्व परराष्ट्र मन्त्री र अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोनी हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब हाम्रो देशको राजनीतिलाई तपाईँले अहिले पछिल्लो समय कसरी निहाल्नु भएको छ, हेर्नु भएको छ? मुलुक कता जान्छ? चुनावतिर जान्छ कि शेरबहादुर देउवा पुरै समय सरकार सञ्चालन गर्न सफल हुनुहुन्छ? के होला? अब शेरबहादुर देउवाजी र अहिलेको जुन कोएलिसन छ त्यो कोएलिसन कति वास्तवमा मिलेर जान सक्छ? यदि मिलेर जान नसक्ने स्थिति अथवा धेरै गडबड हुने स्थिति आयो भनेदेखि शेरबहादुरजी चुनावमा जान पनि सम्भव छ। केपी शर्माले साथ दिनु पर्यो नि शेरबहादुर देउवालाई निर्वाचनमा जानको लागि। अब यो पोलिटिक्स भने त मिल्ने नमिल्ने सब मिल्न पनि सक्छन्, नमिल्ने पनि मिल्छन्, मिल्ने पनि नमिल्न सक्छन्। हेर्नुहोस्, त्यस कारण चाहिँ यो कोएलिसन जुन छ नि, कोएलिसनमा धेरै खटपट हुन थाल्यो भनेर भनेदेखि चाहिँ प्राइम मिनिस्टरले अरू विकल्प केही छैन, म चुनावमै जान्छु भन्ने बेर छैन है। चुनावमा जान सक्छ मुलुक शेरबहादुर देउवाको अस्त्र। त्यो त हो नि, उनको हातमा हतियार हो। त्यसैले अरू कोएलिसन पार्टनरहरूले पनि पुरै समय जाने हो भनेदेखि त्यो विचार गर्नुपर्छ। होइन, मन्त्रीमण्डल अझै पनि विस्तार हुन सकेन, भागभण्डा मिलेको छैन, तपाईँलाई थाहा छ। अब प्रधानमन्त्रीले भन्नुभएको छ धेरै नमाग्नुहोस्, तर हिजो उपेन्द्र यादव र माधव कुमार नेपालले भन्नुभयो 7-7वटा मन्त्रीलाई चाहिन्छ। अनि कसरी सहमति हुन्छ, कसरी कुरा मिल्छ? त्यसैले यो निरन्तरता, यो जुन 5 वर्षसम्म नै यदि सरकार जाने हो भने अरू कोएलिसन पार्टनर जुन छन्, शेरबहादुर देउवाजीका कोएलिसन पार्टनर प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादवहरू सबैले साथ दिनु पर्यो। उनीहरूले संयमित र होस गर्नुपर्छ, संयमित र होस गर्नुपर्छ। यदि त्यो गरेनन् र बढ्ता डिमान्ड हुन थाल्यो भनेर भने है, डिमान्ड हुन थाल्यो भने प्रधानमन्त्रीको हतियार त उनले त चुनावमा जान्छु, अर्ली इलेक्सनमा जान्छु भन्न सक्छन् नि त। त्यसमा मुलुक अर्ली इलेक्सनमा जान सक्छ, होइन? सम्भावना छ, त्यो सम्भावना पनि छ। त्यो तर त्यो के भने कोएलिसन पार्टनर्सहरूको कति उहाँहरू चाहिँ एकले अर्कालाई सहयोग गर्ने, यसलाई अडौँ भन्ने मनस्थितिमा कतिसम्म जान सक्छन्, त्यो चाहिँ अलि हेर्न बाँकी नै छ। तपाईँ होइन, शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएको आज 50 दिन पुग्यो। 50 दिन मन्त्री परिषद विस्तार हुन सकेको छैन, मन्त्रालयको भागभण्डामा कुरा मिलेको छैन। मलाई के लाग्छ भने प्रधानमन्त्रीजीले 50 दिनसम्म यस्तो डिले हुन्छ भने उहाँले 4-5जना जो मन्त्री लिनुभएको छ नि उनीहरूलाई विभाग बाँडिदिए भए पनि हुन्थ्यो। एकजनालाई 4-5वटा विभाग दिएर फर द टाइम बिङ अर्को नहुने ज्यालसम्मको लागि तपाईँहरू एकजनाले 4वटा मन्त्रालय लिएर भए चलाउनुहोस् भनेर त्यो गर्नु केपी शर्माले सबैलाई दिनुभएको थियो नि त। एकजना मन्त्रीले 5वटा मन्त्रालयसम्म चलाएको थिए। त्यसो गरे भए हुन्थ्यो। तपाईँ एउटा प्राइम मिनिस्टरकै हातमा 17वटा विभाग हुँदाखेरि उहाँले ध्यान दिनु पनि नसक्ने,
अनि अरू मन्त्रीलाई पनि त यो जिम्मेवारी दिए हुन्थ्यो नि त। त्यो चाहिँ कमजोरी भयो। त्यसो प्रधानमन्त्री चुक्नुभयो। होइन गरेबै हुन्थ्यो, एउटा विकल्प त्यो पनि थियो, गरेबै हुन्थ्यो। एउटा मन्त्रीले 3टा विभाग दिएर अर्को चाहिँ तपाईँको यो मन्त्रीमण्डल पूर्णता नहुने जेलसम्मको लागि तपाईँले 3टा विभाग हेर्नुहोस् भनेर 3टा मन्त्रालय हेर्नुहोस् भने त हुन्थ्यो नि त। अब तपाईँले नेपाल भारत सम्बन्धको कुरा गर्दा, नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि आज सरकारले चीनसँग रहेको सीमा विवाद समाधान गर्नको लागि उच्च स्तरीय एउटा समिति गठन गर्यो। त्यो समितिले अध्ययन गरेर प्रतिवेदन दिइसकेपछि सीमा विवाद समाधान गर्ने भनेर सरकारले भनेको छ। यो सही निर्णय हो? होइन, सीमाको बारेमा कहीँ छ विवाद भने सीमाको बारेमा चीनसित हाम्रो धेरै सीमाको विवाद चाहिँ छैन, उसले एडजस्टै गरेको छ। त कहीँ ठाउँमा छ भनेर भनेदेखि त्यसको बारेमा कुरा गरौँ भनेर भन्नु त राम्रो कुरा हो नि, त्यसमा त के आपत्ति कुरो भयो र? तर तपाईँलाई थाहा छैन हिमाली जिल्लामा त सीमा विवाद छ भनेर बाहिर आइरहेको छ नि त। चीन छ भने त्यसलाई सीमा विवादलाई छ भन्दै राख्नु हुँदैन। जस्तो भारतसित हाम्रो धेरै ठाउँमा छ नि त, वर्षौँ भइसक्यो। तपाईँको म 20 वर्ष 25 वर्ष अगाडि परराष्ट्र मन्त्री हुँदादेखि त्यो विवादहरू अहिलेसम्म अल्झिराखेको छ, टुङ्गाउन सकेको छैन। त्यसैले दुईटै देशको भारतसित धेरै विवाद छ हाम्रो, चीनसित थोरै छ। र चीनसित चाहिँ जे जति छ उनीहरू पनि कुरा गर्न तयारै छैन। के कुरा गरेर चाहिँ टुङ्ग्याउनुपर्छ, बुद्धिमत्ता त्यही हो। होइन, आज सरकारले कार्यदल गठन गर्यो र अब यसलाई दिगो बनाउने, सीमा विवाद समाधान गर्ने राम्रो कुरा हो, ठिक छ, गर्नुहोस्। भारतसित मात्रै नै के चीनसित मात्रै भारतसित पनि चाँडो गर्नुहोस्। नेपाल भारत सम्बन्धमा छ नि सुधारको सङ्केतहरू देख्नु भएको छ तपाईँले? नेपाल भारत सम्बन्धमा सबै आफ्नो आफ्नो राष्ट्रिय स्वार्थको परिवेशमा जाने हो। हेर्नुहोस् कि अब नेपालले पनि भारतसित सम्बन्ध गर्दाखेरि एउटा विश्वासको वातावरण नेपाली नेता भारतीय नेताहरूको बिचमा फलानो नेपालका नेताहरूलाई हामीले विश्वास गऱ्यौँ भनेदेखि चाहिँ हाम्रा महत्त्वपूर्ण राष्ट्रिय स्वार्थहरूको बारेमा यिनीहरू संवेदनशील छन्, यिनीहरूले ध्यान दिन्छन् भन्ने कुराको अनुभूति तपाईँको नेपालका नेताहरूले पनि दिन सक्नुपर्छ, नेपालका नेताहरूले। र यो एउटा के छ भनेदेखि म चाहिँ खालि लम्पसारवादै भएर म उतातिरको आशीर्वाद नभइकन म अड्दिनँ भन्ने जुन मनस्थिति छ नि, त्यो मनस्थितिबाट चाहिँ मुक्त हुनुपर्छ। तपाईँले जयसिंह धामीको कुरा गर्दाखेरि जुन किसिमको घटना घट्यो, प्रतिवेदन पनि सार्वजनिक भयो, गृहमन्त्री बालकृष्ण खाले प्रतिवेदन लिइसक्नु भएको छ, यो प्रतिवेदन कार्यान्वयन होला? होइन, त्यो यदि त्यसमा त्यहाँ अर्को पक्षको अर्कोले चाहिँ त्यो ट्विनलाई चाहिँ खोलिदिएर मान्छे देख्दा देख्दै ट्विन खोलेको हो भनेर भनेदेखि त यसको बारेमा त नेपालको नागरिकको त्यसरी त्यस किसिमबाट त्यो उसले ज्यान गुमाउनु पर्यो भनेदेखि त नेपाल सरकारले हाम्रो रिपोर्टले यस्तो आयो, यस्तो देखियो, यसको बारेमा चाहिँ हाम्रो दुई देशको बिचको जनताहरूको बिचमा भएको सम्बन्धलाई कुनै खलबलिन नपाओस्, विश्वासको वातावरण अविश्वासको वातावरण आउन नपाओस् भन्नको लागि यसको बारेमा कुरा गर्नुपर्छ भने नेपाल सरकार जानुपर्छ। भारतीय सुरक्षाकर्मीको संलग्नता छैन भनेर भन्यो नि प्रतिवेदनमा, त तपाईँले राम्रोसँग अध्ययन गर्नु भएको छ? त्यो प्रतिवेदनको त आज मात्रै मैले तपाईँको अखबारमा पढेँ, एउटामा त भनेको छ भारतीय यो संलग्नता छ भन्ने पढिरहेको छु त मैले आज। उपस्थिति मात्रै छ तर किटान गरिएन क्या? त्यसैले तपाईँको नेपाल सरकारले प्रतिवेदन हेरेर त्यो प्रतिवेदनको आधारबाट यस्ता घटनाहरू फेरि नघटोस् भनेर भन्नको लागि घटेको भए को जिम्मेवार, यदि जिम्मेवारी छ भने त्यसमा सरकार चुक्नु हुँदैन, सरकारले भन्न सक्नुपर्छ र भविष्यमा नघटोस् भनेर भन्नको लागि भारतसित कुरा गर्नुपर्छ। अब लागु तपाईँको पार्टीको कुरा गर्न चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी आज कहाँ छ? कुनै राजनीतिक गतिविधि गर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो पार्टीको सबभन्दा महत्त्वपूर्ण गतिविधि गरिरहेछ अहिले, त्यो हो महाधिवेशन जुन अरू ठुल्ठुला पार्टीले गर्न सकेका छैनन्। हामी कार्तिकको 27, 28, 29, 30को दिन राष्ट्रिय प्रजातन्त्र पार्टीले महाधिवेशन गरेर आफ्नो राजनीतिक डकुमेन्ट, आर्थिक डकुमेन्ट, सामाजिक डकुमेन्टहरू पारित गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी युनाइटेड भएर अगाडि जाने तर्खरमा छ। राष्ट्रिय प्रजातन्त्र पार्टी एक भएर जान्छ डाक्टर प्रकाश चन्द्र ओली? त्यसमा पनि कुरा मिल्छ कमल थापा र तपाईँहरूको एजेन्डामा, नीतिमा? एजेन्डामा त हाम्रो कुनै विवादै छैन। नेपालमा संवैधानिक राज संस्था सेरिमोनियल भन्नुहोस्, नेपालमा राज संस्थाको उपस्थिति नेपालको अहिलेको परिप्रेक्ष्यमा, नेपालको दुईटा ठुल्ठुला राष्ट्रहरूको बिचमा भएको परिप्रेक्ष्यमा नेपालीहरूलाई एउटा मनोवैज्ञानिक रूपमा सुरक्षाको दिनको लागि पनि संवैधानिक राज संस्था चाहिँ नेपालमा आवश्यक छ भन्ने हामीहरूको कमिटमेन्ट छ, वास्तविकता हो। र नेपालको पहिचान आफ्नो जुन पहिचान छ त्यो
बुद्ध र हिन्दू धर्मको संस्कृतिको सम्मिश्रण भएको नेपालको पहिचान वैदिक सनातन धर्म सापेक्ष राष्ट्र हुनुपर्छ भन्ने नेपालको दृष्टिकोण हाम्रो पार्टीको त यो त मेजर एजेन्डै यही हो। होइन, मुख्य एजेन्डा हो, तर कार्यान्वयन गर्ने गाह्रो छ नि। हाम्रो देश नेपाललाई तपाईँले हिन्दू राष्ट्र बनाउन सक्नुहुन्छ? सुन्नुहोस् न, मान्छेहरूले के नेपाल भने त आज संहितामा छ, बुझेँ त्यो सेकुलर त राष्ट्रमा छ, बुझेँ डाक्टर प्रकाश दल हो नि। बुझेँ। सुन्नुहोस्, त्यो मान्छेको अन्डर करेन्ट मान्छेहरूमा छ यो भावना, हरेक पार्टीमा छ। पुसको 14 गते, पुसको 24 गते हेर्नुहोस्, हाम्रो पार्टीले यही दुईटा कुरा लिएर हाम्रो पार्टीले काठमाडौँमा जुलुस गर्दाखेरि हजारौँ हजार मान्छे आथे। कुनैलाई ट्रक ल्याएर, ट्रक र चाहिँ मोटर लिएर पैसा दिएर पठाएर होइन, आफ्नै मान्छे आथे। हजारौँ हजार मान्छे देशव्यापी रूपमा यो अभियान आएको थियो। त त्यो के भने बाहिर तल माथि हेर्दाखेरि कहिले कहिले मरुभूमिमा केही पनि देखिँदैन, तल पानी पानी हुन्छ, त्यसलाई लिन सक्ने कुरो मात्रै हो। 25 गते हाम्रो त्यो बेलाको प्रधानमन्त्रीज्यूले चाहिँ उहाँले संसद विघटन गर्नुभयो, अनि मान्छेको एटेन्सन डाइभर्ट भयो। भन्दाखेरि मान्छेको मनमा अहिले के भनेर भनेदेखि नेपालमा एउटा सेरिमोनियल राज संस्था नैतिक शक्तिको रूपमा मात्रै भयो, उपस्थितिको लागि मात्रै चाहिँ भयो भनेदेखि चाहिँ अलिकति चाहिँ अनुशासन आउँछ कि भन्ने चाहिँ मान्छेलाई चाहिँ अहिले। तर हाम्रो देशमा गणतन्त्रको प्रतीक भनेको राष्ट्रपति हो। राष्ट्रपति त छ नि त, त्यो संस्थाले सबैको प्रतिनिधित्व गरेको छैन। गरेको छ कि छैन त्यो तपाईँलाई थाहा, गरेको छ त? म तपाईँलाई सोध्छु, यो संस्था कति विवादी भएर आएको छ? यो संस्था एउटा, म अहिले अब राष्ट्रपतिको संस्थालाई म सम्मान गर्छु, हेर्नुहोस् जे संस्था होस् त्यो एउटा, तर त्यो संस्थालाई सबै नेपालीको हुनुको सट्टा एउटा पार्टीभित्र पनि एउटा गुटको संस्थाको रूपमा रूपान्तरित भइरहेछ भने जुन संरक्षण दिनुपर्ने हो। सबैको साझा होइन र, मैले भने नि तपाईँलाई, गणतन्त्रको अभिभावक होइन र, मैले तपाईँलाई भन्दैछु जुन देशलाई जुन संरक्षण मनोवैज्ञानिक संरक्षण दिनुपर्ने हो त्यसमा चुकिसकेको छ, देखिरहेको छ, निरन्तर देखिरहेको छ। त्यसैले जुन संस्थाले यो राष्ट्रको राष्ट्रको नेपाल राज्य भन्ने कुरालाई नेपाल स्थापना गर्यो, त्यसलाई एउटा आलङ्कारिक रूपमा भए पनि राखेर त्यो व्यक्ति चाहियो नि, साझा व्यक्ति। होइन, संस्था चाहिन्छ हामीलाई। संस्था त आउँछ नि, संस्था भएपछि त्यो संस्थाले जसले प्रतिनिधित्व गर्छ त्यही आउँछ, त्यसमा के कुरो भयो? व्यक्ति हुनु पर्यो नि, विवाद रहित व्यक्ति हुनु पर्यो राजा बन्नको लागि। त जनताले विश्वास गर्नुपर्छ, जनताले आस्था र भरोसाको केन्द्र बनाउनु पर्यो। जनता त गणतन्त्रको संविधानभित्रको राज संस्था हो। हाम्रो पार्टीले भनिरहेछौँ, हाम्रो पार्टीसँग जनता छैन नि त। फेरि पाउनु, जनता अब कति हुन्छन् के हुन्छन्, आउँदो चुनाव आउँदैछ, जनतामा हामी कुराहरू मेसेज लिएर जान्छन्। अहिले तपाईँ ठोक्क नगर्नुहोस् न, त्यसो भए त्यो बेला हजारौँ जुलुस कसरी आयो काठमाडौँमा? होइन, हजारौँ मान्छे कसरी आयो? नेता छन् तर जनता छैनन्। तपाईँको, म तपाईँलाई जनताविहीन पार्टी हो राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यो तपाईँको कल्पना हो। त्यो बेलामा हामी फुटेका थियौँ, टुटेका थियौँ। अब फुट्ने र टुट्नेमा हामी मात्रै पनि त भएनौँ, अब अरू पनि त छन् नि, छैन? त्यो दोष त लाउनु पाउनुहुन्न। अब पाउनुहुन्छ त? पाउनुहुन्छ? होइन, सबै पार्टी फुटिरहेछन्, सबै पार्टी जुटिरहेछन्, सबै पार्टीभित्र विवाद छ। त्यसैले तपाईँले अब जुन भन्नुहुन्थ्यो नि राष्ट्रिय प्रजातन्त्र पार्टी फुट भनेर भन्नुहुन्थ्यो, अब त्यो दोष नलाउनुहोस्। अब हामी एकता भएर गएका छौँ, अरू फुटिरहेका छौँ, हामी जुटेर गएका छौँ, महाधिवेशन गर्दैछौँ, एजेन्डा लिएर जाँदैछौँ र यो देशमा भ्रष्टाचार गर्ने, भ्रष्टाचारको विरुद्धमा आवाज उठाएर भ्रष्टाचारको विरुद्धमा सशक्त रूपमा हामी जान्छौँ र नेपालीलाई नेपालभित्रै रोजगारी यो देशमा फलेर बस्नु पाउने स्थितिको सिर्जना गर्न चाहन्छौँ। हाम्रो त्यसको राजनीतिमा हामीले चाहिँ गैरमा गएर समीक्षा गर्दाखेरि नेताहरू चाहिँ असफल भए। अब तपाईँहरूको पुस्ताले देश हाँक्न सक्दैन। मलाई के लाग्छ भने हेर्नुहोस्, तपाईँहरूले पनि युवा पुस्तालाई ल्याउनु पर्यो क्या। राष्ट्रिय प्रजातन्त्र पार्टीमा युवा पुस्ताहरू खोइ आज कहाँ छन् युवा नेताहरू? युवा नेताहरू यहाँ चुनाव फेरि पनि डाक्टर प्रकाश दल पार्टी अध्यक्ष बन्ने, फेरि पनि पशुपति सम्झ जवारा, फेरि पनि कमल थापा, अरू मान्छे छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व गर्छु भनेर त जति युवा नेताहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले चम्किरहेछन् त्यति अरू कुनै पार्टीमा छँदै छैनन्। तपाईँलाई थाहा छ? युवा नेता छ। तपाईँले त्यसो भएदेखि त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी गतिविधिमा तपाईँले त्यति ध्यान दिनुभएको रहेछ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेतृत्व गर्छु भने त युवाहरू त आइरहेका छन् नि त। त्यो बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनले जसले छान्छ। तर म त के भन्छु भने हाम्रो देशमा एउटा पार्टी भने कस्तो हो भनेर भन्दाखेरि एकताली एउटा नेता गएर बसेपछि त्यो आर्यघाट नपुग्ने जालसम्म त्यही हुने, त्यो संस्कार आउन लाग्छ। त्यसकारण एउटा हुनु पर्यो के भनेर भने जुनसुकै पार्टीको पनि अध्यक्ष भनेको मान्छे 5 वर्षको लागि हो, 5 वर्षपछि अर्को अध्यक्ष आउँछ। तपाईँको पार्टीको त्यो सिस्टम लागू हुन्छ? होइन, म त सुझाव गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसरी जान सक्छ। सुन्नुहोस् न,
मैले त के भनेदेखि जस्तो तपाईँलाई सुझाव गर्ने अधिकार छ, मैले मेरो अनुभवको आधारमा के देखिरहेको छु भने प्रधानमन्त्री हुने मान्छे पनि 2 पटकभन्दा बढ्ता हुनु हुँदैन। 2 पटक हुने बरु 1 दिन हुनुहोस् अथवा 5 वर्ष हुनुहोस्, तर 2 पटकभन्दा बढ्ता हुनु हुँदैन। 5-5 वर्ष भयो, 10 वर्ष पनि हुनुपर्छ, हुनु सक्नुहुन्छ। 1-1 महिना भने 2 पटकमा सकियो। यो एउटा नर्म्स चाहिँ हामीले चाहिँ राख्नु पर्छ। हाम्रो देशमा शेरबहादुर 5 पटक प्रधानमन्त्री भइसक्नुभयो। होइन, ठिक छ, 5 पटक हुनु होला, 6 पटक हुनु होला, कानुनले दिने जालसम्म, संविधानले दिने जालसम्म त उहाँको अधिकार किन नहुने? 7 पटक हुनु होला, 8 पटक हुनु होला। तर मेरो ओपिनियनमा पार्टीमा को अध्यक्ष भनेको 1 पटकभन्दा बढ्ता हुनु हुँदैन। त्यो अब सबै पार्टीले मिलेर आखिर सबै आउँदाखेरि हामी तपाईँको अन्तिम समयसम्म चाहिँ तारेघाट जाने जालसम्म नै अध्यक्ष हुने जुन संस्कार र परम्परा हो नि, त्यसलाई रोक्नु पर्यो। होइन, हाम्रो देशमा पद बिना कोही पनि नेता अगाडि बढ्न सकेन। सुन्नुहोस् न, पद सबैलाई पद चाहियो। राजनीतिमा लागे मान्छे पद पनि खोज्छन्। पद खोजिसकेपछि एउटै मात्रै प्रश्न के छ भने यो पद मैले के को लागि? मलाई पद चाहियो, ठिक छ, पैसा कमाउन, भ्रष्टाचार गर्न, शक्तिको दुरुपयोग गर्न। अब तपाईँले जवाब दिइसक्नुभयो। मैले प्रश्न सोधेँ, तपाईँले जवाब दिइसक्नुभयो, होइन? के दिनु त? पैसा कमाउनु, भ्रष्टाचार गर्न। कि त्यसैको लागि हो त राजनीति भने? कि त्यसैको लागि हो त पद भने? त एउटा चाहिँ तपाईँको राजनीतिको नामबाट नयाँ वर्ग खडा गर्ने, समाजवाद उन्मुख भनेर भन्ने, भ्रष्टवाद उन्मुख भएर जाने, देशमा त्यही भइरहेको छ। राजनीति त्यसैको लागि हो त? सार्वजनिक जीवन त्यसैको लागि हो त? सार्वजनिक नीति त्यसैको लागि हो त? तपाईँ लाग्नुभएको यत्रो त्याग गऱ्यो भने के को लागि गर्नुभयो त भनेर भन्दाखेरि भ्रष्टाचार गरेर पैसा कमाउनुको लागि, त्यही हो त? यो त के भने हरेकले तपाईँले जस्तो यहाँ यो अहिले चाहिँ टेलिभिजन स्टेसनमा यति राम्रोसित गर्नुभएको त, तपाईँको मेहनत देखेर प्रशंसा गर्छु है। म बिहानदेखि बेलुकासम्म दौडिराख्नु भएको छ, तपाईँ रियली रिमार्केबल। त्यति गर्नुभएको छ तपाईँले भनेदेखि चाहिँ के को लागि गर्नुभएको छ? त्यो मैले के को लागि गरेँ? यो पदमा जुन तपाईँ बस्नु भएको छ नि, के को लागि त भनेर भन्दाखेरि एउटा नेपालको मिडियामा एउटा चाहिँ केही म पनि योगदान गरौँ भनेर लाग्नु भएको छ, होइन? त्यसैले जोसुकैले मान्छेले पनि तपाईँ पद चाहनु अपराध होइन। पदमा गइसकेपछि म के गरेर खोजेँ? मैले त्यो पदमा बसेर मैले त्यो पदको माध्यमद्वारा एउटा चाहिँ बपौती गराउनु खोजेँ हो, अथवा त्यो पदको माध्यमद्वारा सबैलाई दबाएर चाहिँ म चाहिँ त्यो पदमा के नै छु भनेर चाहिँ म चाहिँ निरन्तरता दिन चाहिँ जाहिरखान खोजेँ हो? तपाईँले सोध्नुपर्छ, हरेकले सोध्नुपर्छ कि म त्यो पदमा गएर मैले के गर्ने? त्यो प्रश्नको जवाफ राम्रोसित जब तपाईँ दिन सक्नुहुन्न, त्यो प्रश्नको जवाफको बारेमा जब तपाईँमा स्पष्टता हुँदैन, त्यो बेलामा अनि तपाईँ जथाभावी गर्न थाल्नुहुन्छ। कमल थापा अहिलेसम्म नेतृत्व हुनुहुन्छ, फेरि पनि अध्यक्ष बन्ने, अनि तपाईँले पनि उम्मेदवारी दिने अध्यक्ष बन्ने कतिजना? मैले त भनिदिइसकेको छु। हेर्नु, मैले त के भने हाम्रो कमल थापाजीलाई पनि हाम्रो पशुपतिजीलाई मैले त तपाईँको टेलिभिजनबाट मात्रै अरूबाट पनि भनिसकेको छु। मैले के भने, मैले स्पष्ट के भनेको छु भनेदेखि पशुपति शमशेरजी मेरो मित्र, अनन्य मित्र, 50 वर्षको हाम्रो मित्रता छ। उहाँ पनि 15-20 वर्ष बसिसक्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भएर। कमल थापाजी पनि 12-15 वर्ष, उहाँ पनि आफ्नो क्षमता छ, बस्नुभयो उहाँ पनि। भने मैले के भनेको छु भने एकपल्ट मलाई 5 वर्ष काम गरिदिनु, 4 वर्ष, र म यो डिक्लेयरै गर्छु। म डिक्लेयर के गर्छु भने म 4 वर्षपछि छोडिदिन्छु, म फेरि रिपिट गर्दिनँ। मेरो स्वास्थ्य जेसुकै हो, जतिसुकै काम गर्न सक्ने हो, म छोड्दिनँ। 4 वर्षमा 5 वर्षमा तपाईँले केही गर्न सक्नुहुन्न भने कति गर्न सक्नुहुन्छ? कहिले गर्न सक्नुहुन्छ? 5 वर्षमा धेरै टाइम हो नि त। एउटा लिगेसी छोड्नु जानुहोस्। म त अहिले नै भन्छु, त्यसैले मैले उहाँलाई कि तपाईँ मलाई दिनुहोस्। मलाई दिन सक्नुहुन्न भने हामी तिनैजनाले छोडिदिउँ, नयाँ जेनेरेसनलाई दिइदिउँ, नयाँ पिँढीलाई दिइदिउँ। तर तपाईँ प्रतिस्पर्धीको रूपमा उम्मेदवारी दिएर मैदानमा आउने, फेरि पनि अध्यक्ष बन्ने भनेर बाहिर चर्चा छ। अब अध्यक्ष बन्नको लागि त अब सबैले दियो, अब सेकेन्ड जेनेरेसनका पनि आइरहेका छन्, उनीहरू पनि आउने हुन् कि त। प्रतिस्पर्धा गर्नको लागि कोही आउँछ भनेर भनेदेखि त्यसबाट चिन्तित हुनुपर्ने कुरो छैन। तर मैले भने के भनेर भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ धेरै वर्ष गरिसक्नुभयो, एकपल्ट काम गरेर मलाई काम गर्न दिनुहोस्। मलाई काम गर्न पनि होइन, त्यो पनि नगर्ने हो भनेर भनेदेखि हामी तिनैजना राष्ट्रिय प्रजातन्त्र पार्टीको संरक्षक हुन अथवा पार्टीको लागि घुँडा धसेर लाग्नु हामी पनि घोडासो दौड्न युवा पुस्तालाई दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने पार्टी त्यसमा तपाईँको यो प्रस्ताव पार्टीको यो प्रस्ताव पनि हो, प्रस्तावै हो। तर तपाईँहरू पनि चुनाव लड्नुहुन्छ भने म लड्छु फेरि।
उहाँहरूले भन्नुभएको छ हामी छोड्दैनौँ, एकपटक अध्यक्ष बन्छौँ। त्यो कसैले भने कमल थापाले पशुपति शमशेर जवाराले बाहिर आइसक्यो, डाक्टर प्रकाश चन्द्र लोहनी कसैले घोषणा गरे पनि छैन, भने पनि छैन। मलाई थाहा छ नि तपाईँका पार्टीका नेताहरूको कुरा त भित्री रूपमा डाक्टर लोहनी। अब हेर्नुहोस्, गोप्य तपाईँले गएर कोठामा गएर केही सुन्नुभयो भन्ने कुरा उहाँहरू कसैले केही भन्नु पनि भएको छैन। अहिले हामी सबै पार्टीको अधिवेशन बनाउने काममा हामी लागिरहेका छौँ, मिलेर गरिरहेका छौँ। केही डिफ्रेन्सेस भयो भने त्यसलाई चाहिँ समाधान गरेर गइरहेका छौँ। हाम्रा एजेन्डाहरू प्रष्ट छन् र नेपालमा अहिले तपाईँको चाहिँ वाम पार्टी भनेर भन्नु, समाजवादी पार्टी के दिए त बाबा? वाम भने कहाँ हो? कहाँ छ वाम भने? वाम भनेको चाहिँ मजदुर वर्ग होइन, श्रमजीवीहरू होइन। श्रमजीवीलाई कहाँ छ? के गरेको छ वाम भनेकोदेखि? अहिले त एउटा नयाँ वर्ग भयो, त्यो वर्ग भनेको वामको नाममा आफू धनी हुने भ्रष्ट वर्ग, त्यही नै भएको छ। त्यसैले मान्छेले देख्दै आएको छ नि, यो समाजवादको नाममा नवसामन्तवाद आएको छ एउटा। त्यसैले यसलाई खोथलेर यसलाई ल्याउन सक्ने राष्ट्रवादी प्रजातान्त्रिक नेपाली जनताको गरिब चाहिँ गरिबलाई फोकस केन्द्रबिन्दु गराएर जान सक्ने पार्टी अर्को आवश्यक छ। त्यो हामी आवश्यकता पुरा गर्छौँ। तर तपाईँहरूको औचित्य सकिए नेपाली राजनीति भन्नेहरूलाई तपाईँ के भन्नुहुन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टीको भूमिका सिद्धियो अब नेपालको राजनीतिमा? कमजोर यो स्वतन्त्र देश। एउटा राम्रो कुरो के छ भने, जस्तो तपाईँले अलि मलाई यो प्रश्न सोधिराख्नु भएको छ होइन, भने तिमीहरूको त औचित्य छैन भनेर सोध्नु भएको हो। यो सोध्ने तपाईँलाई जुन हाम्रो संविधानले स्वतन्त्रता दिएको छ, यो हाम्रो सबभन्दा ठुलो सम्पत्ति हो। सोध्ने अधिकार नि, आफ्नो भ्युज राख्ने अधिकार त छ नि त, किन नदिने? राष्ट्रिय प्रजातन्त्र पार्टी यस्तो हो, म यसलाई यसो गर्छु, अथवा यसलाई मलाई मन पर्दैन, मन पर्छ भन्ने अधिकार त छ नि। त्यसमा उहाँहरूको त्यो अधिकारको म सबैको कदर गर्छु, सबैलाई सम्मान गर्छु। डर साहब, त्यसो भए तपाईँ यदि पशुपति शमशेर जवारा र कमल थापाले सर्वसम्मत रूपमा अध्यक्ष बनाउँदाखेरि अगाडि बढ्नुहुन्छ हो, त्यसमा तपाईँ तयार हुनुभयो? तयार छु। यदि सहमति भएन, तिनैजना चुनावी मैदानमा जान पनि तपाईँ तयार हुनुहुन्छ? यदि उहाँहरू पनि चुनावी जानु भयो त्यो बेला त मैले जानै पर्ने भयो। तपाईँ ब्याक हुनुहुन्न यसपटक? त्यो बेला कसरी ब्याक हुने? त्यो बेला त्यो बेलाको कुरा चाहिँ हामी त्यो बेलामा त्यो स्थिति आइसकेको छैन कि तपाईँको? होइन, आयो भने तिनैजना प्रतिस्पर्धामा मैदानमा जानुपर्ने अवस्था सिर्जना भयो। हाइपोथेटिकल कुरा नगरौँ, राजनीतिमा सम्भव जे पनि छैन। आयो भने 2 महिना 3 महिना अझ बाँकी छ, त्यो बेलासम्म आयो भनेर भनेदेखि जानुपर्ने अवस्था भयो भने म चुनावबाट डराउने मान्छे होइन, म चुनावमा लड्छु। तपाईँ चुनावबाट भाग्नुहुन्न? कहिले भागेको छु मैले? जिन्दगीभरि म चुनाव लडेर त आएको छु नि, कहिले भागेको छु? त्यसो तपाईँ निर्वाचित अध्यक्ष बन्न चाहनुहुन्छ? 26 वर्षमा स्नातक चुनावबाट जितेर आएको मान्छे हो म, देशव्यापी रूपमा। सबै आम चुनावमा जितेको छु मैले। एकपटक चाहिँ मुद्दा पर्यो, मुद्दामा चाहिँ मुद्दाको एउटा डिफेक्टले गर्दाखेरि चाहिँ 1 वर्ष म भएर फेरि ब्याक हुनु पर्यो। नभएदेखि मैले चुनावबाट त कहिले पनि पछि परेको छैन म। मलाई तपाईँको पार्टीको महाधिवेशन हुन्छ? किन नहुने? हामी तिनैजना लागेका छौँ, पशुपति शमशेरजी, कमल थापाजी, म। हामी तिनैजना यो महाधिवेशन गराउनुपर्छ भनेर लागेका छौँ हामीहरू, एकदम लागेका छौँ। त्यसो भए नीतिगत रूपमा तपाईँहरूको बिचमा विमति छैन? छैन, हाम्रो एजेन्डा त्यही हो। राज संस्था र हिन्दू राष्ट्र नेपाल। राज संस्था हिन्दू राष्ट्र, एउटा वैदिक सनातन धर्मसापेक्ष हिन्दू राष्ट्र नेपाल, यो हाम्रो मुख्य एजेन्डा हो। नेपाली जनताको, नेपालको हितको लागि, नेपालको विशिष्टतालाई कायम गर्नको लागि र नेपालले एकता गराउनको लागि यसको आवश्यकता छ। अहिले नेपालीहरूको मनमा छ, काङ्ग्रेसीहरूको पनि मनमा छ, काङ्ग्रेसका साथीहरूको पनि, एमालेका अब भैँसी पूजा गर्छन्, कोही के पूजा गर्छन्, कोही के पूजा गर्छन्, छैन। केपी शर्मा ओली पनि हिन्दू राष्ट्रको पक्षमा आउनु होला? त्यो चाहिँ केपी शर्मा ओलीले सोध्नुहोस्, म उहाँको प्रवक्ता होइन। झल्लरी के बाँड्दै हिँड्नु भएको छ, उहाँले छोड्नुहोस्। शेरबहादुर देउवा हिन्दू राष्ट्रको पक्षमा आउनु होला? काङ्ग्रेसको महाधिवेशन हुँदैछ त्यो मलाई थाहा छैन। शेरबहादुर देउवाजी कृष्णमूर्ति पढ्ने मान्छे हो है। हामी पहिले 20-25 वर्ष अगाडि हुँदाखेरि उहाँको मनपर्ने किताबै कृष्णमूर्ति हो होइन। कृष्णमूर्ति पनि आध्यात्मिक स्पिरिचुअलै मान्छे हो भन्दा उहाँको थिङ्किङ के छ अहिले त मलाई 20-25 वर्ष हो, थाहा छैन। तपाईँ त सँगै क्याबिनेटमा शेरबहादुर देउवासँग बसेर काम गरेको व्यक्ति होइन? 20-25 वर्ष अगाडि काम गरेको सरल मान्छे हो, काम गर्नलाई सरल मान्छे हो, अरूलाई विश्वासै गर्ने मान्छे हो। डाक्टर साहब, हाम्रो देश नेपाललाई तपाईँले किन गणतन्त्रको विपक्षमा उभ्याउनु भएको छ? क्या गणतन्त्र त नेपाली जनताको नाश हो नि, यसलाई यो पक्ष र विपक्ष भन्दा पनि नेपालको हितको लागि, नेपालको पहिचान, नेपालको हितको लागि चाहिँ यो जरुरी छ। म तपाईँलाई भन्छु, म त एउटै कुरा भन्छु तपाईँलाई, क्यानाडा र अमेरिका त एउटै होइन, मान्छे पनि एउटै, त्यही गोराहरू हुन्, सबै क्रिस्चियन हुन्, आर्थिक विकास पनि त्यस्तै छ र बोर्डर तपाईँ यता र यता सार्नु भने थाहा पनि पाउनुहुन्न। तर क्यानाडामा किन राष्ट्रपति भएन? किन क्यानाडामा चाहिँ बेलायतको रानीलाई
हाम्रो चाहिँ हामी चाहिँ राष्ट्र संस्था भएको देश हो भनेर क्यानाडा किन भन्नु पर्यो? जापानले किन भन्नु पर्यो? स्विडेनले किन भन्नु पर्यो? त आफ्नो देशको विशेषता, आफ्नो देशको अवस्था र आफ्नो देशको स्वतन्त्रता र आफ्नो देशको जनताको एकता र पहिचानलाई कायम गर्नुको लागि त्यो संस्थालाई प्रयोग गर्नुहोस्। प्रयोग गर्न आवश्यकता छ अहिले नेपालमा। हिमाल, पहाड, मधेस सबैलाई एउटा चाहिँ आधार, मनोवैज्ञानिक आधार दिने संस्था त्यो संस्थालाई तिरस्कार नगर्नुहोस्, प्रयोग गर्नुहोस्। तर तपाईँ नै हो 62-63 सालको जनआन्दोलनको बेलामा सूर्यबहादुर थापाले पार्टी खोल्दाखेरि गणतन्त्रको पक्षमा आफू उभिएर तपाईले त्यो संविधान सभामा तपाईँ गएर संविधान निर्माणको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेता हो। सुन्नुहोस् न, त्यो बेलामा हो पनि तपाईले गणतन्त्रलाई आत्मसात गरेको मानेको राष्ट्रिय प्रजा, त्यो बेलामा हाम्रो जुन पार्टी थियो, पार्टीले निर्णय गरेर तपाईँले चाहिँ यसो बोल्नुहोस्, तपाईँको चाहिँ हाम्रो पार्टीको निर्णय यही हो भने हुनाले म बोले हौँ। तर मैले के भने अहिलेको अवस्था जुन किसिमबाट अहिले देश गइराखेको छ, त्यो लसालिङ्ग भएर देश गएको छ, भताभुङ्ग भएर देश गएको छ, भ्रष्टाचारयुक्त भएर देश भएको छ, कुशासनयुक्त भएर देश भएको छ। जसरी देश अहिले चाहिँ तपाईँको चाहिँ जुन स्थितिमा छ, यो बेलामा एउटा तपाईँको चाहिँ पिक्चरैको रूपमा किन नहोस्, त्यो एउटा चाहिँ राज संस्था चाहिँ नेपालीहरूको सुरक्षाको लागि, नेपालको मनोवैज्ञानिक सुरक्षाको लागि र यो त छ है, एउटा घरमा पनि एउटा बुढो छ भनेदेखि त डर हुन्छ नि। नैतिक शक्तिको रूपमा त्यसलाई आवश्यक छ। त्यसो भए भारतले नेपालमा राज संस्था ल्याइदिनु पर्यो होइन? भारतले ल्याउँछ कि कसले भन्यो भारतले ल्याइदिनु पर्यो भनेर? यो तपाईँले गजबको प्रश्न गर्नुभयो। के भारतले ल्याउने हो? नेपालमा जे हुन्छ नेपाली जनताले गर्ने हो। तर राज संस्था भारतले फाल्यो भनेर तपाईँहरू भन्नुहुन्छ बेला बेलामा। तपाईँको 12 बुँदे समझदारी कहाँबाट भयो? त्यो बेलाको राष्ट्रपतिले भन्नुभयो होइन? राष्ट्रपति अहिले स्वर्ग हुनुभयो, असल मान्छे हुनुहुन्थ्यो भारतको राष्ट्रपति के प्रणब मुखर्जी। उहाँले हामीले गरायौँ भनेर भने होइन, त्यो गराउनु भएको के त उहाँहरूले गरायो भने उहाँले किताबमा लेख्नु भएको छ, टेलिभिजनमा भन्नुभएको छ। त्यसमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाललाई हिन्दू राष्ट्र र राज संस्था चाहिँ ल्याइदिनु पर्यो भने तपाईँको भनाइ? मेरो भनाइ नै होइन त्यो। तपाईँले प्रश्न सोद्धा अक्कल जानिसक्नु भएको छ। मेरो भनाइ होइन त्यो, तपाईँको भनाइ हो अहिलेको हिसाबबाट। तर भारतीय जनता पार्टीको एजेन्डा पनि हिन्दू राष्ट्र छ नि त, नेपाललाई हिन्दू राष्ट्र बनाउने होइन। एजेन्डा त तपाईँको के भने डेमोक्रेटिक प्रमोट गर्ने पनि छ, प्रजातन्त्रलाई प्रमोट गर्ने पनि छ, समावेशी चाहिँ रूपमा देश विकास गर्ने पनि छ। त्यो त अहिलेको 21औं शताब्दीको विकासको क्रममा देशहरूको एजेन्डा त आफ्नो त भइहाल्छ नि। समानता पनि हुन्छ। अमेरिकाले डेमोक्रेसी म प्रमोट गर्छु भनेर हिँडिरहेछ। त्यसमा नेपाललाई हिन्दू राष्ट्र बनाइछ नि तपाईँको उद्घोष होइन? हाम्रो नेपाललाई हिन्दू राष्ट्रको अहिले नेपाललाई गर्दाखेरि चाहिँ यो हिन्दू धर्मनिरपेक्षताको नाउँमा जुन किसिमबाट नेपालको सांस्कृतिक, हामीले त पहाडहरूमा देखाएको छौँ, जुन किसिमबाट चाहिँ खुला रूपमा चाहिँ नेपालमा धर्म परिवर्तन गर्ने यसले छुट दिएको छ, खुला रूपमा छुट दिएको छ, त्यसलाई अग्रगमन भनेको छ। अग्रगमन होइन, त्यो पश्चगमन हो। आफ्नो संस्कृति र आफ्नो चाहिँ तपाईँको परम्परालाई चाहिँ सत्यानाश गर्नलाई जुन छुट दिएको छ त्यसलाई हुनु हुँदैन। त्यसको लागि तपाईँको नेपालको पहिचान शासन होइन, नेपालको पहिचान धर्मसापेक्ष हिन्दू राष्ट्र। अब आगामी निर्वाचनमा तपाईँको पार्टी कोसँग गठबन्धन गर्छ? एमालेसँग कि नेपाली कङ्ग्रेससँग कि त्यो बेला कोसित गठबन्धन गर्छ भन्ने कुरा चाहिँ तपाईँ सल्लाह गर्नु। तर कमल थापाले भन्नुभएको छ केपी शर्मा ओलीसँग हामी गठबन्धन गर्छौँ। गठबन्धन गर्ने भने त्यो बेलामा अब पार्टीको भएर आउँछ। हाम्रो कसैसित फेरि तपाईँको कसैसित हामीले आलोचना गरे होला। मैले भन्नुहोस्, केपी शर्मा ओलीको समर्थन उहाँ एकपटक हुँदाखेरि गर्ने पनि मै थिएँ, भारतसितको स्ट्यान्ड लिँदाखेरि। अब उहाँको 2-3 वर्षको गतिविधिमा सबभन्दा बढी आलोचना गर्ने पनि मै। तपाईँ नै हुनुभयो अहिले आलोचना गर्ने केपी शर्मा ओलीको। सुन्नुहोस् न, गरेको थिएँ, तर मैले व्यक्तिगत केही पनि छैन। व्यक्तिगत म सबै नेताहरूको सम्मान गर्छु र राजनीतिमा भोलि गएर चाहिँ जनतामा जाँदाखेरि कोसित जाने भन्ने कुरा हाम्रो पार्टीको नेतृत्व बन्छ, हाम्रो पार्टीको चाहिँ कार्यकारी बन्छ, त्यसले निर्णय गर्छ। त्यो मैले गर्ने कुरा होइन। थ्याङ्क यू सो मच डाक्टर प्रकाश चन्द्र लोहनी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू। This program is sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्भैदेखि बलियो
भूगर्भ सिमेन्ट नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। मेरो देश मेरो जगदम्बा सिमेन्ट।